हेलो साथीहरु, वेलकम छ कुशवाहा ब्लगमा। विदेशमा बस्ने साथीहरुको लागि चाहिँ फेरि चाहिँ एउटा आईपीओ शेयर चाहिँ खुल्ने भएको छ। यो कुन कम्पनी रहेछ र यो कम्पनीको चाहिँ कति शेयर चाहिँ खुल्ने भएको छ, यो कम्पनीको चाहिँ कति पर युनिट चाहिँ कति पर्ने हो र यो कम्पनीको सम्पूर्ण डिटेल चाहिँ यो भिडियोमा हामी जान्ने छौं। सबैभन्दा पहिला भन्छु, यो कम्पनीको नाम चाहिँ मावलिङ इनर्जी लिमिटेड रहेको छ। यो कम्पनीको सेक्टर चाहिँ हाइड्रो पावर कम्पनी हो। जुन कम्पनीले मावलिङ इनर्जी लिमिटेड कम्पनीको नाम रहेछ, यो कम्पनी चाहिँ हाइड्रो पावरको चाहिँ काम गर्ने गर्छ। त्यो मध्ये विदेशमा बस्ने साथीहरुको लागि चाहिँ कति शेयर खुला गरेछ भने, विदेशमा बस्ने साथीहरुको लागि चाहिँ 1,50,471 युनिट चाहिँ विदेशमा मात्र बस्ने साथीहरुको लागि चाहिँ आफ्नो आईपीओ शेयर चाहिँ खोल्ने भएको छ। लोकलमा हजुरहरुलाई जस्तै नेपालबाट हजुरहरु एप्लाई गर्दै हुनुहुन्छ भने नेपालमा बस्ने साथीहरुको लागि चाहिँ 3,85,824 युनिट शेयर चाहिँ नेपालमा बस्ने साथीहरुको लागि चाहिँ आफ्नो यो शेयर खुला गर्ने भएको छ। र यो कम्पनीको चाहिँ पर किता चाहिँ हजुरहरु चाहिँ 100 रुपैयाँको दरले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यो कम्पनीको चाहिँ प्रबन्धकको रूपमा चाहिँ एलएस क्यापिटलले चाहिँ गर्दो रहेछ। यही असार 22 गतेदेखि यो कम्पनीको आईपीओ शेयर चाहिँ खुल्ने भएको छ र यो कम्पनीको लास्ट डेट चाहिँ साउन 4 गतेसम्म चाहिँ हुनेछ। आजको भिडियो चाहिँ यति नै हो। यदि हजुरहरु चाहिँ आईपीओ सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ र हजुरलाई कहिले कुन आईपीओ खुल्दैछ त्यो जानकारी पाउनको लागि सबैभन्दा पहिला कुशवाहा ब्लग च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई क्लिक गरी नोटिफिकेसनलाई अन गरिदिनु होला।